एभ्रीवान, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी भोजमा छौँ अनि भोक चाहिँ अब अस्तिदेखि नै बनाउनु भनेर सोचिरहेको थिएँ, तर अब टाइमै त्यस्तो भयो। यता गाउँमा बसेर बनाउनु पाइनँ। अब त भोजपुरदेखि चाहिँ अब धरम फर्किँदै गरेको भोकहरू बनाउनु सिरहेको छ, कस्तो हुन्छ हेरिदिनु होला। अनि आज चाहिँ हामी यहाँ सुषमा होटल भन्ने बसिरहेको छौँ है। यहीँ समय चाहिँ पुरा यहाँ मिलाउँदैछ। के गरेको भाइ, यस्तो कहिले गर्छ हाल्यो तिमीलाई। अनि अब हामी चाहिँ एकछिन बाहिर अब घुम्नु जानु आँटेको होइन, हामी खानासाना अर्डर गरेर घुम्नु जान्छौँ। त्यसपछि चाहिँ आएर हामी फर्किन्छौँ। भिडियो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है। हामी चाहिँ हिँड्नु लागेको बाहिर घुम्नको लागि। समीर चाहिँ यहाँनिर के गर्दैछ? यो चाहिँ भोजपुर है, यो चाहिँ भोजपुर बस पार्क हो। अब अघि बिहान चाहिँ धेरै बसहरू थियो, अहिले चाहिँ अब सबै गइसक्यो होइन। भोजपुर जाने, धनकुटा जाने, यहाँदेखि काठमाडौँ पनि जान्छ। यहाँ चाहिँ अहिले चाहिँ अब त्यति खासै धेरै छैन, हिजो चाहिँ थुप्रो थियो बसहरू, प्रायः गइसकेको छ। अब यहाँ भनेको धरान जाने भनेको तिनवटा होला, अब एउटा त्यही 9 बजीको होला अनि एउटा 10 बजीको होला, 11-12 बजीको होला एउटा नि। अनि हामी बसेको होटल चाहिँ यही हो, उसमा होटल। अनि एकपल्ट यहाँ पुरा टिटिक्क ह्यान्डसम हुँदैछ होइन, ह्यान्डसम भइरहेछ केटा चाहिँ, पुरा जत्ता पुलिस गर्दैछ त्यही। अनि हामी चाहिँ एकछिन अब यता बजारतिर घुम्न जान्छौँ। आएर खानासाना खाएर चाहिँ हामी धरान बाटो लाग्छौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला हजुरहरूले। अब चाहिँ हामी घुम्न जाँदैछौँ भोजपुरमा, यसरी बजारतिर निस्केको। अनि एकछिन घुमेर आउँछौँ। यहाँ खाना भन्नुहोस् अब खाना, हामी चाहिँ बजार हिँडेको है। समीर चाहिँ यता छ, उसलाई मैले ठाडो बाटो निकाल्नु भनेको गाली गरेर जाने केटाले सिधाएँ मलाई। माया लक्ष्मीले भन्यो, माया लक्ष्मीले अनि अर्को त अनि मैला पसेर अनि कालो न कालो हालिदिन्छु म तँलाई। तपाईँको भुसी बजार चाहिँ यता मासतिर हो, देखिँदैछ घामले तर कता देखिँदैन अब। यो चाहिँ मन्दिर हो है, मन्दिरको नाम चाहिँ के हो थाहै छैन, के मन्दिर हो? थाहा भइसक्यो के भन त, पहिला चाहिँ हिँड्ने मान्छे थिएन। हिँडे कि हिँडेको छ केटा, म त यहाँ हिँड्ने मान्छे त गलिरहेको छु नि, त झन् कहाँ यस्तो बाटोमा टेम्पो कुदिरहेछ है। थुप्रो छ बाटो छ, 1 रुपियाँमा के पाउँछ अरे, के पाउँदो रहेछ 1 रुपियाँबाट? 1 रुपियाँ पोटा खाजा दिएर हुन्छ नि, 2 रुपियाँ खाजा खाएर हिँड्ने, 2 रुपियाँ खाजा खाएर हिँड्थेँ म यहाँ 1 रुपियाँ पोटालाई दिए त 1200 हालिदिनु नि, ट्याङ्करै भएर गइन्छ 100 रुपियाँले हाम्रो ट्याङ्क ट्याङ्की फु के अरे फुल हुन्छ ए कहाँ 100 रुपियाँ 13 रुपियाँ 3 रुपियाँ चाहिँ तिमीहरू राख भन। साथी अब चाहिँ हामी चाहिँ खानासाना खाएर अनि अब यहाँनिर चाहिँ अब लेखुवा नै कति किलोमिटर देखाएर थियो, 36 कति किलोमिटर देखाएर थियो। अब हामी सरासरी गयो भने चाहिँ 5 घन्टामा पुग्छौँ होला, तर अब कस्तो कस्तो गयो भने चाहिँ कति लाग्छ। देउराली हो, देउराली देउरालीदेखि चाहिँ अब हामी मासतिर है धरान लाग्यौँ। अब हामी चाहिँ हामी धरान लाग्यो, अब चाहिँ म हजुरलाई एकैचोटि अब लेखुवा पात्रीवासतिर पुगेपछि मलाई भिडियो अन गर्छु, हजुरहरूले मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी अब जरा टार कटेर चाहिँ ओह्रालो झर्छौँ, ओह्रालो चाहिँ तलाईसम्म
यस्तै टर्निङ ए टर्निङ छ ओराले ओराले छ हजुर अलि देख्न सक्नुहुन्छ बाटो चाहिँ कस्तो छ भनेर ओराले भनेर छ क्या तल सँगै अरुण सँगै छ क्या ओह्रालो अरुण झर्नु आँट्यो अब हामी चाहिँ अहिले चाहिँ आधी बाटोसम्म चाहिँ आइपुगिसक्यो अब अरुण झर्नलाई धेरै छैन अब 3 किलोमिटर जस्तो होला कस्तो दामी ठाउँ अरुण देखियो अब अरुण चाहिँ झर्न आँट्यो आइपुग्नु लाग्यो लगभग फेरि बजार अरे अरुण फेरि बजार खिच्नु सर्दै फोटो सर्दा खिचेर आयो